नमस्कार सातै प्रदेशको ताजा खबरहरूको समाचारमा स्वागत छ म प्रनिसा लक्ष्मी अधिकारी प्रदेश समाचार सुरु प्रमुख समाचारबाट गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले विश्वासको मत पाए सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री चोडारीले गरे तेस्रो पटक मन्त्री परिषद विस्तार नेटौडा ढल्केबर इनरुवा चार सय केबी प्रसारण लाइनको ढल्केबर इनरुवा खण्ड निर्माण सम्पन्न मोरङ सुनसरी औद्योगिक करिडोरको बिजुली आपूर्ति सुधार हुने फेवातालको मापदण्डभित्र थप भौतिक संरचना निर्माण नगर्न नगराउन उच्च अदालत पोखराको परमादेश मापदण्ड मिचेर बनेका संरचना हटाउन कार्यतालिका बनाउन आदेश र विपद व्यवस्थापन अभ्यासमा सुरक्षा र सतर्कतामा राई अभ्यासका क्रममा सेती नदीमा डुबेर सशस्त्र प्रहरी जवानको मृत्यु आजको प्रदेश समाचार सुरु गरौं गण्डकी प्रदेश सभाको समाचारबाट गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले विश्वासको मत पाएका छन् प्रदेशसभामा उनले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा एकतीस मत पर्यो भने विपक्षमा अठाइस मत परेको छ पाण्डेलाई काँग्रेसका सत्ताइस राप्रपाका दुई स्वतन्त्र सांसद राजीव गुरुङ र रा माओवादीबाट चुनाव लडेका नेसपा सांसद फडेन्द्र देवकोटाले मत दिएका हुन् यसै गरी विपक्षमा एमालेका बाइस र माओवादीका छ प्रदेशसभा सदस्यको मत परेको थियो देवकोटा माओवादीबाट चुनाव लडेर निर्वाचित भएका भए पनि उनले फ्लोर क्रस गर्दै मुख्यमन्त्रीलाई विश्वासको मत दिएका हुन् देवकोटाले आफू माओवादीको संसदीय दलमा नरहेर नेसपाकै प्रदेश सभा सदस्यको हैसियतमा रहेको दावी गर्दै आएका छन् उनकै फ्लोर क्रसका कारण संविधानको धारा एक सय अडसट्ठी तीन बमोजिम सर्वोच्च अदालतको आदेशबाट मुख्यमन्त्री नियुक्त भएका पाण्डेको पद जोगिएको छ साठी सदस्यीय प्रदेशसभामा पाण्डेले विश्वासको मत प्राप्त गर्न एकतिस मत आवश्यक पर्थ्यो भने अनुसार उनले मत पाए देवकोटा मुख्यमन्त्रीको पक्षमा मतदान गर्न गएपछि एमाले र माओवादीका सांसदले नाराबाजी समेत गरेका थिए अब सुदूरपश्चिम प्रदेशमा मन्त्रीमण्डल विस्तार सम्बन्धीको सम्बन्धी सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले मन्त्री परिषद विस्तार गरेका छन् वैशाख छ गते मुख्यमन्त्रीमा नियुक्त भएका सोडारीले तेस्रो पटक मन्त्री परिषद विस्तार गरेका हुन् मुख्यमन्त्री कार्यालयका अनुसार सोडारीले एमालेका सुरेन्द्र बहादुर पाललाई आर्थिक मामिला माओवादी केन्द्रका ओम विक्रम भाटलाई सामाजिक विकास मन्त्री र स्वतन्त्र प्रदेश सभा सदस्य डाक्टर ताराप्रसाद जोशीलाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नियुक्त गरेका छन् यस्तै एमालेका वेरबहादुर थापा हिरा सार्की माओवादी केन्द्रका अक्कल बहादुर रावल लक्ष्मी विक र एकीकृत एक समाजवादीकी माया पन्तको भने मन्त्रालय तोकिएको छैन प्रदेश प्रमुख कार्यालयले मुख्यमन्त्री सोडारीले मन्त्री परिषद विस्तार गर्दै मन्त्रीहरूको नाम सिफारिस गरेको पुष्टि गरेको छ मुख्यमन्त्री सोडारीले मन्त्रालय विभाजन गरेर मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरेका थिए तर सत्तारूढ दलभित्रै मन्त्रालय विभाजन गर्न नहुने गरे पनि आवश्यक गृह कार्य गरेर गर्नुपर्ने दबाव बढेपछि उनी रोकिएका हुन् सोडारीले यसअघि नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरीलाई भौतिक पूर्वाधार विकास र टिका थापालाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री नियुक्त गरेका थिए अब काली गण्डकी करिडोरको बेनी आठ वर्ष अघि निर्माण सुरु भएको राष्ट्रिय गौरवको काली गण्डकी करिडोर अन्तर्गत कोरोला सडक आयोजनाको अस्सी प्रतिशत भौतिक प्रगति भएको छ भारतीय सिमानामा रहेको त्रिवेणी र चीनको कोरोला नाकालाई जोड्ने गण्डकी प्रदेशको पाइपलाइनको रूपमा लाइफलाइनको रूपमा रहेको काली गन्दकी करिडोर खण्डको पूर्वाधार आर्थिक व्यापारिक जलविद्युत पर्यटन र धार्मिक विकासका लागि महत्त्वपूर्ण मानिएको छ पर्वतको मालढुङ्गादेखि म्याग्दी हुँदै मोस्ताङको कोरोला नाकासम्मको दुई सय दुई किलोमिटर दूरीको सडक स्तर उन्नति र सडकमा पर्ने खोलामा पुल निर्माण गर्न दुई हजार त्रिहत्तर सालदेखि योजना निर्माण सुरु भएको थियो योजनाको दुई हजार एकासी जेठ अन्तिम सातासम्मको भौतिक प्रगति असी प्रतिशत रहेको आयोजनाले जानकारी गराएको छ दस अर्ब रुपियाँ लागत अनुमान गरिएको यो सडक आर्थिक वर्ष दुई हजार उना असी असीमा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो निर्धारित समयमा काम सम्पन्न हुन नसकेपछि आयोजना अवधिलाई आर्थिक वर्ष दुई हजार बयासी तिरासीसम्म लम्बाइएको छ सडक र पुल निर्माणका लागि सात अर्बको ठेक्का सम्झौता भएकोमा हालसम्म छ अर्ब खर्च भएको आयोजनाले जनाएको छ बालडुङ्गादेखि कागवेनीसम्म आठवटा खण्डमा कालोपत्रे गर्ने ठेक्का सम्झौता भएकोमा तिनवटा सकिएको पाँचवटा जारी रहेको छ बेनी तातो पानी र रुप्सेमा तीनवटा स्थायी बेली ब्रिज जडान गरेर यातायात सञ्चालन गरिएको छ सडकको क्षेत्रधिकारभित्र रहेको घर टहरा पूर्व स्वीकृति नली जथाभावी शाखा सडक निर्माण गरिनु कमजोर भूबनोत कटान र बाढी पहिरो सर्वोच्च अदालतले कालीगण्डकी नदीबाट ढुङ्गा गिटी बालुवा उत्खननमा रोक लगाउनु आयोजना निर्माणमा ढिलाइका कारण भएको आयोजनाले जनाएको छ अब ढलकेवर इनरुवा खण्ड निर्माण सम्पन्न भएको प्रसङ्ग नेपाल भारत बीचको विद्युतीय व्यापार विस्तारका लागि निर्माणाधीन हेटौडा ढल्केबर इनरुवा चार सय केवी प्रसारण लाइनको ढल्केबर इनरुवा खण्ड निर्माण सकिएको छ धनुषाको ढल्केबरबाट सुनसरीको भोक्राहा नर्सिङ गाउँपालिका चार स्थित इनरुवा सब स्टेसनसम्मको एक सय चौन्न किलोमिटर चार सय केवी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न गरिएको विद्युत प्राधिकरणले जनाएको छ यो प्रसारण लाइन करिब चार हजार मेगावट विद्युत प्रभाव गर्ने क्षमताको रहेको बताइएको छ भगवानपुरको हेटौडा उपमहानगरपालिका एघार स्थित थाना भर्याङ स्थित हेटौडा सब स्टेशनबाट इनरुवा सब स्टेसनसम्म दुई सय अठासी किलोमिटर प्रसारण लाइनलाई दुई खण्डमा विभाजन गरी निर्माण सुरु गरिएको थियो हेटौडा ढल्केवार एक सय त्रि एक सय चौतिस किलोमिटर र ढल्केबर इनरुवा एक सय लाई किलोमिटरलाई दुई खण्डमा बाँडेर यसको काम थालिएको थियो यसमध्ये ढल्केवर इनरुवा खण्ड निर्माण सकिएको साथै हेटौडा ढल्केवर खण्डको काम जारी छ प्राधिकरणका अनुसार ढल्केवर इनरुवा खण्ड निर्माण सम्पन्न हुनु मुलुकको समग्र प्रसारण प्रणालीलाई गुणस्तर तथा विश्वसनीय बनाउन र नेपाल भारत भारतबीचको विद्युत व्यापारको परिणाम वृद्धि गर्न महत्त्वपूर्ण उपलब्धि हो इनरुवा चार सय केवी सब स्टेसन निर्माण सम्पन्न गरी सञ्चालनमा आइसकेको छ सुनसरी मोरङ औद्योगिक करिडोर सहित त्यस क्षेत्रको समग्र विद्युत आपूर्ति सुधारका लागि हाल सञ्चालनमा रहेको इनरुवा दुहबी एक सय बत्तीस केबी प्रसारण लाइनको पुरानो कन्डक्टरलाई बदलेर उच्च क्षमता को राख्ने प्रक्रिया सुरु भइसकेको छ ढल्कीवर इनरुवा खण्ड प्रसारण लाइनमा चार सय सत्रवटा टावर निर्माण गरिएको छ सप्तकोशी पार गराउन नदीमा एघारवटा टावर बनाइएको छ पोखराले फेवातालको मापदण्ड भित्र थप भौतिक संरचना निर्माण नगर्न नगराउन परमादेश जारी गरेको छ मापदण्ड मिचेर बनेका संरचना हटाउन असार मशान्तत्र कार्यतालिका बनाउन अदालतले भनेको हो उच्च अदालतका कायम मुकायम मुख्य न्यायाधीश राजन भट्टराई र न्यायाधीश उमेश कोइरालाको संयुक्त इजलासले हिजो यस्तो आदेश गरेको हो त्यसरी बनाइएको कार्यतालिका साउन एक गतेदेखि कार्यान्वयन गर्न पनि उच्च अदालतले आदेश दिएको छ अधिवक्ता मनोज मगरले फेवातालको सिमसार क्षेत्र पुर्ण्नेहरू विरुद्ध उत्प्रेषण परमादेशको आदेश जारी गर्न माग गर्दै दुई हजार असी साल जेठ सत्र गते उच्च अदालतमा रिट दायर गरेका थिए रिटको प्रारम्भिक सुनवाई गर्दै अदालतले गएको जेठ अठार गते अन्तरिम आदेश जारी गरेको थियो अदालतले रिटमा हिजो निर्णय सुनाएको हो उच्च अदालतले तालको मापदण्डभित्र यसअघि निर्मित संरचनाहरू हटाउने र त्यसबाट कायम हुन जाने ताल किनाराको मध्यवर्ती क्षेत्रको सौन्दर्यकरण गर्न समय समेत तोकिदिएको छ असार मसान्तभित्रै कार्यतालिका बनाएर त्यो कार्यतालिका सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालय र उच्च अदालत पोखराको रजिस्टर कार्यालयमा पेश गर्न भनिएको छ अब धनगढी समाधान मेलाको श्रमाधानीमा आइतबारदेखि सुरु भएको सुदूरपश्चिम प्रदेश स्तरीय समाधान रोजगार मेलामा पहिलो दिन दुई हजार भन्दा बढीले रोजगारीका लागि आवेदन दिएका छन् श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालय र धनगढी उपमहानगरपालिकाको संयुक्त आयोजनामा सुरु भएको मेलामा आइतबार रोजगारीका लागि दुई हजार दुई सय पचासजनाले आवेदन दिएका हुन् मेलामा रोजगारीका लागि विभिन्न पदमा एक हजार दुई सय पचासजनाले अनलाइन मार्फत र एक हजारजनाले प्रत्यक्ष उपस्थित भएर आवेदन दिएका छन् रोजगार मेलामा विभिन्न रोजगारदाताका अठाइस र सरकारी सेवा प्रभाव सम्बन्धी जानकारी दिने दस सरकारी कक्ष गरी अडतिस कक्ष रहेका छन् दुई दिने रोजगार मेलामा रोजगारदाताबाट रोजगारीका लागि दुई गरिएको छ पहिलो दिन प्रदेशका माग गरिएको छ पाँच हजार जनाले मेलाको अवलोकन गरेको बताइएको छ अब अभ्यासको क्रममा प्रहरी जवानको मृत्यु भएको सम्बन्धी समाचार विपद व्यवस्थापन अभ्यासका क्रममा सेती नदीमा डुबेका सशस्त्र प्रहरी जवानको मृत्यु भएको छ आज बिहान केदार र सिउुर गाउँपालिका साथ खिकिरीका उतिस वर्षीय नरेन्द्र सिंह धामीको विपद व्यवस्थापन तालिमको नमुना देखाउने क्रममा मृत्यु भएको हो जय पृथ्वी नगरपालिका वडा नम्बर एघार भोपुर नजिक सामुदायिक खानेपानीको मुहान नजिकै सेती नदीमा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ प्रहरीका अनुसार विपद व्यवस्थापन तालिमको नमुना देखाउने क्रममा धामी सेतीमा डुबेर बेहोस भएका थिए बाढी र त्यसले पार्ने क्षति न्यूनीकरण गर्न देखाउन लागि कृत्रिम अभ्यास सिमुलेसन गर्दा गर्दै उनी डुबेका थिए सिमुलेसनका क्रममा उनी डुबेको प्रहरीले बताएको छ उनलाई त्यसपछि जिल्ला अस्पताल बझाङ लगिएकोमा मृत्यु भएको हो सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म बझाङले जेठ अठाइस गतिदेखि विपद व्यवस्थापन सम्बन्धी जनचेतनामूलक कार्यक्रम जिल्ला प्रशासन कार्यालय जय पृथ्वी नगरपालिका नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाली सेना रुडुक नेपाल क्रस सोसाइटी युनाइटेड मिसन टु नेपाल ओल्ड भिजन प्रगतिशील युवा समाजको संयुक्त आयोजनामा भएको तालिमको नमुना देखाउने क्रममा उनको मृत्यु भएको छ धामिका श्रीमती र दुई छोरा छन् विश्रामपछि स्वागत छ अब दाङ तुलसीपुरका टेक राम खड्गाको समाज सेवा सम्बन्धी समाचार विगत पन्ध्र वर्षदेखि दाङको तुलसीपुरमा स्थानीय टेकराम खड्काले बटुवाको प्याच मेट्दै आएका छन् गर्मीको समयमा खानेपानीको समस्या हुने गरेको तुलसीपुरमा बटुवाले पानी पिउनका लागि कि त किन्नुपर्ने हुन्छ या होटलमा गएर खाजा नास्ता खानुपर्ने बाध्यता हुन्छ तर तुलसीपुर उपमहानगरपालिका पाँच निवासी टेकराम खड्काले चोकमा बसेर निशुल्क पानी खुवाउने व्यवस्था गरेपछि उनको तारिफ चुलिएको छ दाङको तुलसीपुर उपमहानगरपालिका पाँच निवासी टेकराम खड्काले चोकमा बसेर निशुल्क पानी खुवाउन लागेको पन्ध्र वर्ष पुगेको छ उनले दुई हजार सडसठी सालदेखि यसरी नै निशुल्क पानी खुवाउँदै आएका छन् खड्काले आफू बाचुन्जेलसम्म पानी खुवाउने व्यवस्था गर्ने प्रतिबद्धता समेत गरेका छन् सुरुमा आफूले यो अभियान सञ्चालन गर्दा तुलसीपुर बजारमा बोतलको पानी पनि नपाइने अवस्था रहेको र एक गिलास पानी खान पनि होटलमा गएर खाना खानुपर्ने बाध्यता भएको जानकारी पाएपछि पानी खुवाउन गरे सुरु गरेको बताए सालदेखि बजारमा हिर्डुल गर्ने अधिकांश बटुवाले खड्काले राखेको पानी पिउने गरेका छन् बटुवाहरूले पानीको प्यास मेटाउन कि पानी किनेर खानुपर्छ कि होटलमा खाजा खानुपर्ने बाध्यता छ बटुवाले गर्मीमा निशुल्क पानी पिउँदै सहयोगी मन र व्यवस्थापन गर्ने खड्कालाई आशीर्वाद दिने गरेका छन् पुष्पा त एक प्रतिनिधि पात्र मात्रै हुन् यसरी दैनिक जनाले चिसो पानी निशुल्क खाने गरेका छन् त्यस्तै शान्तिनगर गाउँपालिका साथका तिलक शर्मा सहित अन्य बटुवाले चिसो पानी पिउन पाउँदा निकै खुसी लागेको बताएका छन् एकदमै राम्रो यो पानी पिउन नपाउने समयमा यहाँहरूले सेवा गर्नुभयो हामी त्यस्तै तुलसीपुर बजारमा विभिन्न ठाउँबाट दैनिक हजारौं मानिसहरू आउने भए तापनि पर्याप्त सार्वजनिक शौचालय खानेपानी नहुँदा समस्या हुने गरेको स्थानीयको गुनासो छ जनताका लागि राज्यले गर्नै पर्ने काम एउटा मनकारी व्यक्तिले गर्दा आम सर्वसाधारणले राहत पाएका छन् खड्काले गर्मीको समयमा माटोको भाँडो तथा बाल्टिन भरि बरफ पानी राखेर रा, बिहान दस बजेदेखि साँझ पाँच बजेसम्म निशुल्क वितरण गर्ने गरेका छन् बागमती महोत्सव सम्बन्धीको समाचार बागमती नदी संरक्षण अभियानलाई प्रभावकारी बनाउनका लागि बागमती नदी महोत्सवको चौबिसौं संस्करण आयोजना गरिने भएको छ नेपाल नदी संरक्षण संस्था र फ्रेन्ड्स क्लबको आयोजनामा विभिन्न निजी सरकारी तथा सामाजिक संघ संस्थाहरूको सहकार्यमा बागमती नदी महोत्सव मनाउन लागि नेवार समुदायले मनाउने सिथी नख पर्वको दिन उद्घाटन हुने अभियान अन्तर्गत साढे दुई महिनासम्म हरेक साता नदी सरसफाई पर्यावरणीय संरक्षण लगायतका काम गरिने नेपाल नदी संरक्षण संस्थाका अध्यक्ष मेघ आलेले जानकारी दिए भाद्रको पहिलो शनिबार सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रमका साथै बागमती राफ्टिङको आयोजना गरी महोत्सवको समापन गरिने उनले बताए नेपाल सरकारले आगामी आर्थिक वर्षका लागि बागमती सफाई र सभ्यता परियोजनाका लागि दुई अर्ब बहत्तर करोड विनियोजन गरेको सन्दर्भमा यस कार्यक्रमको महत्व झन बढेको आलेले बताएका छन् हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पाए विश्वासको मत सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री सोडारीले गरे तेस्रो पटक मन्त्री परिषद विस्तार <Sir> हेटौँडा ढलकेबर इनरुवा चार सय केबी प्रसारण लाइनको ढलकेबर इनरुवा खण्ड निर्माण सम्पन्न मोरङ सुनसरी औद्योगिक करिडोरको बिजुली आपूर्ति सुधार हुने हेवातालको मापदण्डभित्र थप भौतिक संरचना निर्माण नगर्न नगराउन उच्च अदालत पोखराको परमादेश मापदण्ड मिचेर बनेका संरचना हटाउन कार्यतालिका बनाउन आदेश र विपद व्यवस्थापन अभ्यासमा सुरक्षा र सतर्कतामा हेलच्याक राई अभ्यासका क्रममा सेती नदीमा डुबेर सशस्त्र प्रहरी जवानको मृत्यु प्रदेश समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला साइन टेलिभिजन नमस्कार